जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीहरूलाई अर्थमन्त्री महतको निर्देशन। कर्मचारीहरूको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने जिकिर। व्यावसायिक योजनाका साथ अघि बढ्न व्यापार कम्पनीलाई आपूर्ति मन्त्री रिजालको निर्देशन। सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने उल्लेख। सुन तस्करी प्रकरणमा छानबिन समितिको मागबाट पछि नहट्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। उच्च स्तरीय समिति बनाउनु पर्नेमा जोड। युक्रेनले क्राइमिया द्वीपमा आक्रमणका लागि पठाइएका 20 वटा ड्रोन रुसद्वारा नष्ट। रुसको आक्रमणबाट युक्रेनमा ठूलो क्षति। र नेपाली महिला क्रिकेट टोलीले 2020 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भाग लिने। प्रतियोगितामा 4 राष्ट्र सहभागी हुँदै। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भन्सारका कर्मचारीहरूलाई एक अर्कालाई विश्वास गर्दै निगरानी पनि गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आज आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीहरूलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको स्तर वृद्धि र कर्मचारीहरूको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने बताउनुभयो। उहाँले हरेक कार्यालयलाई एक्सन प्लान बनाएर काम गर्न पनि निर्देशन दिनुभयो। उहाँले साना भन्सार कार्यालयका कर्मचारीहरूलाई आफूलाई सानो नठान्न आग्रह गर्नुभयो। भन्सार छली र अवैधानिक काम नहोस् भन्नेमा सतर्क रहन निर्देशन समेत दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले दीर्घकालीन व्यावसायिक योजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको छ। लिमिटेडको वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री रिजालले सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने भएकाले दीर्घकालीन व्यावसायिक आयोजनाका साथ अघि बढ्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई निर्देशन दिनुभएको हो। उहाँले खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य वस्तुको सहज आपूर्तिका लागि बजार निर्माताको भूमिका निर्वाह गर्न सक्ने एक सक्षम व्यापारिक संस्थाका रूपमा विस्थापित हुनुपर्ने बताउनुभयो। मुलुकको खाद्य सुरक्षा र सम्प्रभुताका लागि यो कम्पनीको महत्वपूर्ण भूमिका रहने उहाँको भनाइ थियो। खाद्य सुरक्षाका लागि तोकिएको परिणाममा खाद्य वस्तु भण्डारण गर्ने र कम्पनीलाई दिगो रूपमा सक्षम बनाउन व्यावसायिक क्रियाकलाप विस्तार गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। हाल यस कम्पनीले अनलाइन पोर्टल मार्फत काठमाडौँ उपत्यकामा विभिन्न खाद्यान्न सामग्रीहरू होम डेलिभरी गर्ने व्यवस्था पनि गरेको छ। आगामी दिनमा यसलाई थप विस्तृत बनाई उपत्यका बाहिरका अन्य स्थानहरूमा पनि विस्तार गरी सेवा प्रवाह गर्ने र सर्वसाधारणलाई सुविधा उपलब्ध गराउने सम्बन्धमा कम्पनीको ध्यान जानेछ भन्ने विश्वास लिएको छु। नेपालको संविधानले खाद्य व्यवस्था सम्बन्धी हकलाई मौलिक हकको रूपमा लिएको छ, जस अन्तर्गत प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने कुरा सुनिश्चित गरिएको छ। यस संवैधानिक व्यवस्था कार्यान्वयनका लागि कम्पनीले सरकारको मुख्य संयन्त्रको रूपमा रही सहयोग पुर्याउनु पर्ने हुन्छ। खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको प्रत्याभूति हुने गरी बजारमा खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रण गर्ने, मूल्य स्थिरता कायम गर्ने, आफ्नो सेवा र व्यापार विविधीकरण गर्ने, आर्थिक अनुशासन कायम गर्ने तथा नवीन व्यावसायिक कार्ययोजनाको कार्यान्वयनबाट व्यावसायिक संस्कारको विकास गरी उत्पादक, किसान, उपभोक्ता तथा ग्राहकहरूलाई उच्चतम सन्तुष्टि दिने तर्फ कम्पनी सदैव अग्रसर रहनेछ भन्ने विश्वास पनि मैले लिएको छु।
यसका लागि कम्पनीले दीर्घकालीन व्यावसायिक योजना र वार्षिक कार्ययोजना बनाई तदनुरूप आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। सोको लागि आवश्यक तयारी गरी क्रियाशील रहन कम्पनीका व्यवस्थापक, सञ्चालक तथा पदाधिकारीको महत्त्वपूर्ण योगदान रहने अपेक्षा समेत लिएको छु। साथै कम्पनीले सञ्चालन गर्ने उपयोगी र व्यावहारिक क्रियाकलापमा नेपाल सरकारको सदैव सकारात्मक सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कम्पनीका अध्यक्ष एवं उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले पूर्वाधार जनशक्ति उपलब्ध हुँदा पनि अपेक्षित नतिजा देखिन नसकेको भन्दै गम्भीर हुन निर्देशन दिनुभयो। उहाँले यस वर्षका लागि आवश्यक धान, चामल लगायत खाद्यान्न खरिदको प्रबन्ध मिलाउन निर्देशन समेत दिनुभयो। तपाईहरुको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईले रिफ्लेक्ट गर्नु पर्यो। अघि युनियनको साथीहरू, कर्मचारी संगठनको साथीहरूले पनि भन्नुभयो, एकजना साथीले त अब साधारण सबै भएन भन्नुभयो, हो भएन, तर अडिट गराउनु पर्दैन कि अडिट पनि सञ्चालक समितिले गराइदिने हो? तपाईहरुको दायित्व के हो? अडिट गराएर ल्याउनुस् न। कम्पनी ऐनले तपाईहरुलाई कहिलेसम्म, कार्तिक मसान्तसम्म होला सायद, अडिट गराउनुस् भनेको छ। त्यो गर्ने कि भाषण मात्रै गर्ने? अडिट गराएर ल्याउनुस्, हामी तपाईको साधारण सभा मजाले गराइदिन्छौँ। हामीलाई कुनै पनि रोकटोक छैन। आफ्नो कर्तव्य गर्दा अरूलाई दोष लगाउनुभन्दा पहिला आफ्नो कर्तव्य चाहिँ गर्नु पर्यो। र म कम्पनीको प्रमुख कार्यकारी अधिकृतलाई यहीँबाट निर्देशन दिन्छु, तपाईँले कम्पनी ऐनले तोकेको अवधिभित्र अडिट गराउनुहोस् पहिला, त्यसपछि आउनुहोस् हामी कहाँ। हामी तुरुन्तै तपाईँको वार्षिक साधारण सभा जुन ब्याकलग छ त्यो सहित गराइदिन्छौँ। यसमा कुनै दुविधा नहोस्, मन्त्रालय तपाईँको साथमा छ, तर खालि शर्त के हो भने आफ्नो कर्तव्य गर्नु पर्यो। त्यो चाहिँ मैले यहाँहरूलाई आग्रह गर्छु। र सँगसँगै कम्पनीको दायित्वहरू छ, तपाईँहरूले मिनिमम लेभलको खाद्य सुरक्षा भण्डार र पोषण सुरक्षा भण्डारमा पनि मिनिमम लेभलको एउटा खाद्यान्न हाम्रो डिपोजिट हुनुपर्छ, खाद्य भण्डारण हुनुपर्छ। मलाई लाग्छ त्यसमा तपाईँहरू फेल भइराख्नु भएको छ। खै त्यो राखेको मिनिमम लेभलको सुरक्षा, त्यो मिनिमम लेभलको सुरक्षा राख्नु पर्यो। अहिले संसारभरि नै फुड सेक्युरिटी भनेको सबभन्दा एकदम इमर्जिङ इस्यु छ। संसारका G20 को नेताहरू भन्नुहोस् अथवा ठुलो मान्छेहरू, ठुलो देशका, हामी जस्तो गरिब देशलाई बिर्सिनु सक्छ। ठुलो देशमा पनि अहिले चाहिँ खाद्य सुरक्षा भनेको एकदमै बर्निङ इस्यु छ। र त्यो खाद्य सुरक्षा कायम गर्ने नेपालको हकमा चाहिँ यो जिम्मेवारी सरकारी तवरबाट यहाँहरूको जिम्मेवारी छ। कम्तीमा पनि यहाँले वार्षिक लक्ष्यको रूपमा तोकिएको खाद्यान्नहरू खरिद गर्नुहोस् र कम्तीमा जुन मिनिमम लेभलको खाद्य सुरक्षा भण्डारण गर्नुपर्ने छ त्यो भण्डारण पनि यहाँले गर्नु होला। यो पनि म यहाँहरूलाई, यहाँहरूको कम्पनीको अध्यक्षको हिसाबले योबाट निर्देश पनि गर्छु। र हालसालै पनि यहाँले टेन्डर गर्नुभएको छ। मैले प्रमुख कार्यकारी अधिकारीलाई, मैले मात्र होइन, मान्य मन्त्रीले, हामी सबैले भनेको छ, तपाईँले टेन्डर गरेको चिज पनि किन्न सकिन्न कि भन्नु, किन सकिँदैन? आफूले टेन्डर गरेको चिज त त्यसलाई त तपाईँले त्यो जो मान्छे परिबन्धमा परिसकेको छ, जसले गोल कबल गरिसकेको छ, व्यापार भनेको सधैँ नाफा मात्रै त होइन पनि होला, सजिलो मात्रै होइन होला। केही समय अघिसम्म नेपाली किसानहरूले टमाटर चाहिँ तपाईँको सडकमा फाल्नुहुन्थ्यो, अहिले हेर्नुहोस् त हाहाकार। धैर्यता पनि चाहिन्छ। त्यसैले यो जुन तपाईँको पोलिसी अनुसारको खरिद गर्नुपर्ने जुन टेन्डर गर्नुभएको छ त्यो चामलहरू, धानहरू, अरू जुन वस्तुहरू छ त्यो समयमा खरिद गर्नु होला। मलाई लाग्छ उहाँले अब खरिद गर्ने प्रक्रिया चाहिँ सुरु भइसक्यो भन्नुभएको छ, त्यो गर्नु होला। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकिदिसकेको छ। तपाईँले असोज कार्तिक कहिलेदेखि हो, जुन सिजनदेखि आउने हो त्यो सिजनदेखि नै खाद्यान्न खरिद गर्न लाग्नु होला। सरकारले, यो कम्पनी सरकारको कम्पनी हो, साथीहरूले त्यो नबिर्सिनु होला। यो कम्पनी विशुद्ध रूपमा नेपाल सरकारको कम्पनी हो। त्यसैले सरकारले भनेको चिजहरू तपाईँहरूले गर्नमा कुनै पनि आफूलाई दुविधा चाहिँ नगर्नु होला। सरकारको आर्थिक अवस्था अहिले तपाईँहरूले थाहा पनि पाउनु भएको छ, आर्थिक मन्दीको अवस्था छ, सरकारको राजस्वहरू राम्रोसँग उठिरहेको छैन। त्यो बेला तपाईँहरू चाहिँ आफ्नो तोकिएको कामको लक्ष्य निर्धारणको उद्देश्य पुरा गर्नु त कहाँ हो कहाँ, हामीलाई यो भत्ता भएन, त्यो भत्ता भएन, त्यो भएन भनेर भन्नुहुन्छ बा। पहिला तपाईँहरूले कम्पनीको उद्देश्य अनुसार काम त गर्नुहोस् न, त्यसपछि हामीलाई बाध्य हुन्छ कि ओहो उहाँले यति राम्रो काम गर्नुभएको छ, इन्सेन्टिभाइज गरौँ। नत्र त फेरि जर्ज अरवेलको किताबको कहानी जस्तै हुन्छ, कहानी बताउन चाहन्न, तर अल आर इक्वल्स बट सम आर मोर इक्वल्स भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। पहिला आफ्नो चाहिँ कर्तव्य गरौँ, त्यसपछि सरकारले तपाईँहरू रक्षा गर्छ। तपाईँहरूको जागिरै धोरबोर हुँदा पनि हामी लाग्यो लोकसेवामा पर्सनली पनि
हामीले पर्सनल कन्ट्याक्टको आधारमा पनि तपाईँहरूको समस्याहरू समाधान गरेर पनि हामी गर्छौँ। त्यस्तै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले देशका हरेक क्षेत्रका जनतामाझ आफ्नो वस्तु तथा सेवाको पहुँच पुर्याउन कम्पनी प्रयत्नशील रहेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन नभएसम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने प्रश्न पारेको छ। आइतबार पार्टी कार्यालय त्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले सुन तस्करी प्रकरणमा न्यायिक छानबिन गठन गर्न नमान्ने सरकारको अडानले सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरेको भन्दै माग पूरा नभएसम्म निरन्तर दबावका कार्यक्रम सञ्चालन गर्ने स्पष्ट अडान रहेको जनाइएको हो। सत्ताकै संरक्षण रहेको प्रकरण भएको भन्दै यस्ता घटना बारम्बार दोहोरिरहेको अवस्थामा यसको गहिराईमा पुगेर छानबिन गर्न अनिवार्य भइसकेको एमाले जनाएको छ। पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन नसक्ने र अहिले पनि तस्करी जारी रहेको भन्दै न्यायिक छानबिन बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले सुन तस्करीका विषयमा संसदमा आवाज उठाउँदा सत्ता पक्षले रोक्न खोजेको तर सदन अवरुद्धको दोष एमालेमाथि थोपर्न खोजेको बताउनुभयो। 2-4 पटक कुनै गृहसम्म निरन्तर संवाद गर्ने माथि सरकारले सोधपुछसम्म गर्न नसकेको उहाँले आरोप लगाउनुभयो। ओलीले भ्रष्ट सरकारको नेतृत्व प्रचण्डले गरेको भन्दै अप्ठ्यारो मानेर आफैले राजीनामा दिनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले गृहमन्त्रीले पनि राजीनामा नगरेर सदनको रोस्टममा बोल्न जानु अनौठो रहेको बताउनुभयो। संसद अवरोध गर्नै हुँदैन, गर्ने परिस्थिति ल्याउनु हुँदैन। संसद देशका लागि जनताका लागि काम गर्ने थलो हो र देश र जनताका काम त्यसले निर्वाध ढङ्गले गर्नुपर्छ, गर्न पाउनुपर्छ। संसद देश र जनताका पक्षमा बोल्ने, आवाज उठाउने, देशका हित, जनताका हितको सरकारमा भए रक्षा गर्ने, सरकारमा नभए रक्षाका निम्ति दबाब दिने थलो हो। संसद निदाएर बस्ने ठाउँ होइन, सुतेर बस्ने ठाउँ होइन। चुप्प लागेर जस्तो भए पनि चलोस् न त, संसद त जे भए पनि चल्नुपर्छ, बरु बोल्नु हुँदैन भन्ने कुरा हुँदैन। देश र जनताको पक्षमा बोल्नुपर्छ, संसद अवरुद्ध हुनु हुँदैन। देश र जनताको पक्षमा बोलिएका कुरालाई सरकारले तदनुसार नै लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ, गम्भीरताका साथ लिनुपर्छ र स्वस्थ बहस, स्वस्थ छलफलमा आउनुपर्छ। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन? तसर्थ संसद अवरोध हामीले गरेको होइन। हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमाशी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ, पहिले नै किन ढोका बन्द गर्छ सरकारले। छानबिन समिति भनेको आफ्ना मान्छे राखेर, एमालेका कार्यकर्ता राखेर अनि तमासा गर्न खोजेको एमालेले भन्ने त्यस्तो माग हो र हाम्रो। हामीले आफ्ना होइन, न्यायिक छानबिन भनेका छौँ। बहालवाला या पूर्व न्यायाधीशको कसैको नेतृत्वमा स्वतन्त्र निष्पक्ष छानबिन। एसपीको नेतृत्वमा गरेपछि, एसएसपीले निर्देशन दिएपछि ती सिद्धिको नि कुरो हो। जे छोयो सुन, ब्रेक सु छोयो सुन, सिगरेट छोयो सुन, एउटा मोटर ल्यायो सुन, अर्को ल्यायो सुन, एउटा आइटम सुन, अर्को आइटम सुन,
सुनै सुन, भन्सारबाट त अहिले त जेल लाउँदा पनि सुन। त्यस कारण यो पक्ष त्यो पक्ष होइन। सञ्चार माध्यममा पनि कसको लगानी छ भन्ने कुरा छोडिदिउँ। देशको पक्षमा हरेक सचेत नेपाली उभिनु र बोल्नुपर्ने अवस्था हो। 234 पल्ट कुनै गिरोहसँग लगातार संवाद 1 दिन 2 दिनका बिचमा कसरी हुन्छ मान्छेको? यो फियर छ। तै पनि सोधपुछ पनि गर्नु पर्दैन, यो पनि फियर छ। यसरी पनि देश चल्छ, यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो। गफ दिएको छ, हाउभाउ गरेको छ, अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ। हामीलाई यो प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौँ कि हामी नेपालीहरू कहाँ छौँ, कुन ठाउँमा छौँ हामी नेपालीहरू। देश आज कता जाँदैछ, कहाँ पुग्दैछ देश? सर्टिफिकेट नजान्छ भनेर हामीले भनेका छौँ सरकारलाई। तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो, पढेर पास गरेको कि चिट चढेर पास गरे, यसको छानबिन यति बेला हुनु पर्यो। जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औं 25औं 20औं कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बने होलान्, रिपोर्ट आउनु पर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेला उजुर हाल्ने लाएर यति बेला आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत लिनु पर्दैन? के कारण हो बताइनु पर्दैन? अर्को, कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो, अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन। त एउटालाई उजुर हाल्न लायो, थपक्क समात्यो। संसदको गरिमा, संसदको मर्यादा राख्नुपर्ने थियो। तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरोध गर्यो। यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला? यो सांसदहरूको मात्रै कुरा होइन, यो प्रतिपक्षको मात्रै कुरा होइन, यो नेकपा एमालेको मात्रै कुरा होइन। हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन? अहिले हामीले उठाइरहेको प्रश्न, यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन? यो एमाले सरकारमा जाने दाउ त होइन। यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन, देशको हो चिन्ता, देशको अर्थतन्त्रको हो, जनताको सामाजिक दैनिकीको कुन अवस्थामा देश गइरहेको छ, कस्तो अवस्थामा पुगिरहेको छ, उद्योग धन्दा के भइरहेका छ। आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाइ कसैले सुन्दैन। किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि मजदुरहरूले जब पाएनन्। त्यसपछि सिमेन्ट, रड, इटा, बालुवा, गिट्टी, अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन। अरू हार्डवेयरका कामहरू, ती सबै कुराहरू बन्द हुने भए। यस्तो खालको चाहिँ स्थिति बन्छ। त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारीदेखि लिएर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ।
त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन। अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनुभएको छैन। पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन। यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसके भए पनि निकाल भनेर घाँटी निल्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ। यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन। यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुनिल शर्मालाई गिरफ्तार गरेर छानबिन गरिराखेका बेला किन बोल्नुभयो भनेर। छानबिन नगर भने त होइन नि, मैले अघि नै भने छानबिन नगर भनेको होइन, छानबिन गर। तर अदालतले त तुरुन्त छोड्नु भन्यो त, समाउनै नहुने थियो। अब छानबिनमा ठहरेन भने ठहर भने ठिक ल, ठहर्छ कि ठहर्दैन भन्ने कुरो त सरकारलाई पूर्वानुमान त छैन होला। छानबिन गर्न बाँकी छ भने, अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने, अनि थुनामा राखेर पूर्वपक्ष के सुनिल शर्मा जतिको हस्पिटल चलाएको, मेडिकल कलेज चलाएको, अरू विभिन्न गतिविधिहरू गरिरहेको एउटा जननिर्वाचित सांसद यस्ता कुरामा के देश छोडेर भाग्ला? अनि हतार हतार उसलाई गिरफ्तार गरेर कारवाही गर्नु पर्ला? ओलीले सुन तस्करीको हल्ला चलाएर सरकारमा जाने एमालेको कुनै मनसाय नरहेको बताउनुभयो। एमालेलाई सरकारमा जान कुनै रुचि नरहेको र देशको अर्थतन्त्र र जनताको दैनिकीमा चासो नरहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले निर्माण व्यवसायीको समस्या सरकारले नसुनेको भन्दै छिटोभन्दा छिटो वार्तामा बोलाएर समस्या समाधान गर्न सुझाव दिनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी भदौ 1 देखि नियमित रूपमा बजार अनुगमन गर्ने भएको छ। उपप्रमुख नेतृत्वको अनुगमन समितिले साउनभित्र अनुगमनको सूचक तयार पार्ने, सूचना र विवरण संकलन गर्ने तथा कामको खाका तयार पारेर भदौदेखि अनुगमन गर्ने तयारी गरेको हो। अनुगमनको कार्यविधि बनाउन गठन भएको कार्यदलले काम गरिरहेको बताइएको छ। चाडबाडहरू नजिकिँदै गर्दा महानगरपालिकाले बजार अनुगमनलाई व्यवस्थित रूपमा परिचालन गर्ने तयारी गरेको हो। महानगरपालिकाले यस वर्षको बजेटमै स्वच्छ भान्सा कार्यक्रम अन्तर्गत बजार अनुगमन लगायतका कामका लागि 3 करोड 50 लाख विनियोजन गरेको छ। अबको 3 दिन वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका थोरै साथै मध्य प्रदेशको 1-2 स्थानहरूमा मेघ गर्जन चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। एक रिपोर्ट। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेकाले देशैभर वर्षा भइरहेको छ। यसका साथै भारतको उत्तर पूर्वी उत्तर प्रदेश तथा उत्तर पश्चिम बिहार आसपासमा रहेको न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेकाले हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका
थोरै साथै मध्य प्रदेशको 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। बागमती, नारायणी, कर्णाली, पश्चिम राप्ती, बबई, महाकाली र यसका सहायक नदीहरूको जलसतह सतर्कता तह आसपास पुग्न सक्ने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। भोलिदेखि कर्णाली, पश्चिम राप्ती, बबई, महाकाली नदी र यसका सहायक नदीहरूको जलसतह सतर्कता आसपास पुग्न सक्ने अनुमान छ। रातिका समयमा पनि कर्णाली, सुदूरपश्चिम प्रदेशका केही तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि निरन्तर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। भारी वर्षाका कारण नदीको जलसतह बढ्ने, गेब्रान वहन, बाढी, पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम तथा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सोमबार देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मङ्गलबार देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, मधेस र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने भन्दै स्वास्थ्य कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। वर्तमान चिकित्सा शिक्षा ऐन निरङ्कुश र स्वेच्छाचारी रहेकाले ऐन परिमार्जन गर्नुपर्ने भन्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिको अगुवाईमा स्वास्थ्य कर्मीले आइतबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालय, प्रतिष्ठान, सिटिभिटी लगायतको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, उत्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले चिकित्सा शिक्षा आयोग खारेज गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका सहसंयोजक भुवन चन्द्र जोशीले चिकित्सा शिक्षा ऐनका प्राविधिक शिक्षा र चिकित्सा शिक्षामा समस्या देखिएका आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐनका कारण चिकित्सा शिक्षा पठाउने शिक्षालय बन्द हुन पुगेको र आयोगले हस्तक्षेप गर्दा सिटिभिटी मातहतका नर्सिङ कलेजहरू बन्द हुन पुगेको उल्लेख गर्नुभयो। हामी विशेष गरी यो देशमा प्राविधिक शिक्षा सञ्चालकहरू, यो शिक्षा प्रदायक संस्थाहरूका तर्फबाट र सम्पूर्ण यो देशको जुन चाहिँ प्राविधिक सेक्टरको शिक्षा र मेडिकल शिक्षामा जुन खालको यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि जुन खालको समस्याहरू देखिएको छ, त्यसका कारण हामीले हाम्रै देशमा चाहिँ प्राविधिक सेक्टरमा बिजनेस गर्न पाएका छौँ र त्यही खालमा यहाँको चाहिँ प्राविधिक शिक्षा पढ्छु भन्ने एउटा चाहिँ गरिब चाहिँ बच्चाले, गरिबका छोरछोरीहरूले चाहिँ पढ्न सक्ने शिक्षामा जुन कुठाघात गरेको छ, 75 को जुन ऐन आइसक्यो त्यसपछि बनेको चाहिँ चिकित्सा आयोगको बदनियतको कारणले गर्दाखेरि 138 वटा चाहिँ अपग्रेडिङमा रहेका संस्थाहरू बन्द गरिए। त्यसको विरुद्धको हाम्रो यो आन्दोलन हो। त्यसपछि ती अपग्रेडिङमा ऐनमै व्यवस्था भएपछि ती अपग्रेडिङ अहिलेसम्म 5 वर्षमा पनि अपग्रेडिङ हुन सकेनन्। त्यसको लगत्तै फेरि सिटिभिटी र आयोगको चाहिँ कार्यक्षेत्र फरक हुँदै पनि सिटिभिटीको चाहिँ अधिकारमाथि हस्तक्षेप गरेर सिटिभिटीले पनि त्यो अधिकार हस्तक्षेप गर्दा कुनै कुरा नबोलिकन उसले आफ्नो अधिकारलाई चाहिँ स्थापित गर्न नसकेको कारणले गर्दाखेरि सिटिभिटीबाट सञ्चालन गरिएका 73 वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। त्यसको विरुद्धको लागि गरिएको यो आन्दोलन हो। हामीले भन्न चाहन्छौँ आयोगले समयमै यी कुराहरू सचिनुपर्छ र यो देशका झन्डै 12-13 हजार चाहिँ नर्सिङ विद्यार्थीहरू पढ्न चाहेको शिक्षा, हामीले चाहिँ नर्सको अभाव छ। अहिले चाहिँ हस्पिटलहरू बन्द हुने अवस्थामा पुगेका छन्। 73 वटा कलेजहरू बन्द हुँदाको अवस्थामा झन्डै 1760 जनाले मात्र अब हामीले विद्यार्थी लिन पाउँछौँ। यो अवस्था रहिरहने हो भने अबको 2 वर्षमा कुनै पनि हस्पिटलले चाहिँ स्वास्थ्य तर्फको नर्सिङ चाहिँ पेसामा चाहिँ मेन पावर पाउने छैन। आयोगले समयमा नै समाधानको उपाय ननिकालेकाले स्वास्थ्य कर्मीहरूको अभाव हुन सक्ने उहाँले बताउनुभयो। नेपाल प्रेस युनियन बाँकेको अध्यक्षतामा प्रिया स्मृति ढकाल निर्वाचित हुनुभएको छ। नेपालगञ्जमा सम्पन्न प्रेस युनियनको 12औं जिल्ला अधिवेशनबाट आफ्ना निकटतम प्रतिद्वन्दी चेतकान्त भट्टराईलाई पराजित गर्दै ढकाल अध्यक्षतामा निर्वाचित भएका हुन्। ढकाल 96 मतका साथ विजयी हुँदा भट्टराईले 48 मत प्राप्त पाएका थिए।
उपाध्यक्षमा कमल खत्री, उपाध्यक्षमा महिला निशा शाह, सचिव भीष्म लोध, सहसचिवमा माया अधिकारी र कोषाध्यक्षमा खड्ग बहादुर खत्री निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा रामप्रसाद आचार्य, विक्रम बुढा छेत्री, समीर शाही, मार्शल राज सन्ज्याल, अनिल गौतम, आरती कट्टेल, लक्ष्मी गौडेल, सावित्री विश्वकर्मा, निर्मला कुमारी थारू, सुविता थारू, अभिषेक गुप्ता, रवि कनोजिया, सलामत अली शेष, प्रेम सिंह एसके र रवि कनोजिया, सलामत अली शेष, प्रेम सिंह एसके र सुखराम चिनीमार निर्वाचित भएका छन्। उपाध्यक्ष खत्री, सहसचिव अधिकारी तथा मधेसी सदस्यद्वय गुप्ता र कनोजिया निर्विरोध हुँदा अन्य सबै निर्वाचित प्रक्रियाबाट चुनिएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 4 को शहरी स्वास्थ्य केन्द्रबाट गौरव स्मृति तथा बी ओल सेल्फ फाउन्डेसन नेपालगञ्जले एक दिने निशुल्क आँखा जाँच शिविर शनिबार सम्पन्न गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका भित्र अन्य वडाहरूमा समेत निशुल्क आँखा जाँच शिविर सञ्चालन गरेको तथा आउने दिने समेत गर्ने जानकारी गराउँदै सहयोगी डाक्टर विजरेश कुमार मिश्राले 8000 बढी सेवाग्राहीहरूलाई सेवा उपलब्ध गराउनुका साथै गौरव स्मृति फाउन्डेसनको सहकार्यमा निशुल्क औषधि समेत उपलब्ध गराइएको बताउनुभयो। विगत 3-4 वर्षदेखि मानव सेवामा समर्पित गौरव स्मृति फाउन्डेसनले हालका दिनमा थप ऊर्जाका साथ सक्रिय रूपमा विभिन्न स्वास्थ्य सम्बन्धी सेवाहरू निशुल्क उपलब्ध गराउँदै आइरहेको जानकारी गराएको छ। गौरव स्मृति फाउन्डेसनको आयोजना तथा वडा नम्बर 4 को सहकार्यमा सम्पन्न शिविरमा वडा नम्बर 4 का वडा सदस्य उत्तम सिंह सिजापति, सलिम मुसलमान, महिला सदस्य सुमिता श्रेष्ठ, नेपालगञ्ज उपमहानगरपालिकाका निरीक्षक जागेश्वर बस्नेत, नेपाल ट्रेड युनियन बाँके उपमहानगर अध्यक्ष टोलेन्द्र विक, गौरव स्मृति फाउन्डेसनका अध्यक्ष मधु शाह, उपाध्यक्ष करण शाह, सचिव सुखराम ठाकुर, सहसचिव प्रेरणा शाही, सदस्यहरू शिवम शाह, विजय कोशी, मुन्सी हजाम, ब्रिजेश मिश्रा, राजन साई, शुभम वैश्य लगायतको सहभागिता रहेको थियो। विभिन्न साहित्यिक गतिविधि बढ्दै गएको बाँकेका पछिल्लो समयमा उर्दू भाषाको संरक्षणका लागि पनि विभिन्न कार्यक्रमहरू भइरहेका छन्। नेपालगञ्जका उर्दू साहित्यकारहरूको संगठन गुलजार ए अदबले उर्दू भाषाको संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। सोही क्रममा यहाँ समय समयमा उर्दू गजल गोष्ठी आयोजना गरेर सो अदबले उर्दू भाषालाई युवा समक्ष चिनाउने काम गरिरहेको हो। सोही क्रममा शनिबार गुलजार ए अदबले नेपालगञ्जमा मासिक उर्दू गजल गोष्ठीको आयोजना गरेको छ। गुलजार ए अदब बाँकेद्वारा प्रत्येक महिनाको अन्तिम शनिबार उर्दू साहित्यकारद्वारा मासिक गजल गोष्ठी कार्यक्रम गर्दै आइरहेकोमा सोही अनुसार स्थानीय महेन्द्र पुस्तकालयमा गजल गोष्ठीको आयोजना गरिएको थियो। चिकित्सा शिक्षा आयोगका कारण नेपालगञ्जका 5वटा नर्सिङ क्याम्पस बन्द भएका छन्। आयोजनाको सिफारिसमा सरकारले नर्सिङ क्याम्पस सञ्चालनका लागि 100 शैय्याको अस्पताल अनिवार्य गरे पनि डिप्लोमा इन नर्सिङ विषय पढाउने यहाँका 5वटा क्याम्पस बन्द भएको चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका केन्द्रीय सदस्य सञ्जय सिंहले बताउनुभयो। उहाँले बीएससी नर्सिङ र डिप्लोमा इन नर्सिङ पढाउने क्याम्पसले 100 रुपैयाँको अस्पताल बनाउनु पर्ने नीति अघि सारेपछि डिप्लोमा इन नर्सिङ पढ्न चाहने यसका क्षेत्रका 2 विद्यार्थी वञ्चित भएको बताउनुभयो। उहाँले सरकारको निर्णयले निम्न र माध्यम वर्गका विद्यार्थी र अभिभावक मारमा परेको जिकिर गर्नुभयो। चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका सदस्य समेत रहेकी क्याम्पस सञ्चालक रेवती सिंहले नेपालमा सञ्चालित 228 शिक्षण संस्था बन्द भई 3480 विद्यार्थी सहुलियत दरमा अध्ययन गर्नबाट वञ्चित भएको बताउनुभयो।
बाँकेको खजुरामा बाढी आएको छ। स्थानीय पेडारी नालामा पानीको बहाव बढेपछि बाढी आएको हो। बाढी आएपछि पानी सडकमाथि हिँडडुल गर्न समेत नसकिने अवस्थामा पुगेको स्थानीय गौरव सापकोटाले बताउनुभयो। सडक माथिबाट बाढी बग्न थालेपछि यातायात अवरुद्ध भएको छ। सडक वारपार गर्न नसकिने अवस्था आएको स्थानीय बताउँछन्। पेडारी नालामा रहेको जीर्ण पुलको सट्टामा नयाँ पुल नबनाउँदा थप कठिनाई खजुराका जनताले बेहोर्न परेको आदर्श युवा सञ्जाल खजुराका सचिव सुभाष निरौलाले गुनासो गर्नुभयो। खजुरा 1 नम्बर र खजुरा बजार जोड्ने उक्त पेडारी नालाको पुल छिटो निर्माण गर्न स्थानीय सरकार सक्रिय हुनुपर्ने निरौलाले बताउनुभयो। पानीको बहाव बढ्दै गइरहेकाले सचेत भई यात्रा गर्न खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले अनुरोध गर्नुभयो। बाँकेको खजुरा तथा बर्दियाको गुलरिया सडक खण्डमा निर्माणाधीन सडकको ठेक्का सम्झौता सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय नेपालगञ्जले ताड्ने निर्णय गरेको छ। पटक पटक म्याद थप गर्दा पनि ठेकेदार कम्पनीले सडकको काम सम्पन्न गर्ने तदारुकता नदेखिएपछि डिभिजन कार्यालय नेपालगञ्जले ठेक्का सम्झौता तोडेको हो। 3 पटक म्याद थप र त्यस यता पनि लगातार विभिन्न सुविधा दिएर काम गर्ने अवसर दिँदा पनि ठेकेदार कम्पनी गजरमुखी कन्स्ट्रक्सनबाट काम हुन नसकेपछि सम्झौता तोडिएको सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख निरज साकेले जानकारी दिनुभयो। स्थानीयबाट लामो समयदेखि काम नगर्ने ठेकेदार संघको सम्झौता तोडेर नेपालगञ्ज बर्दिया सडक निर्माण गरिरहेको शर्मा एन्ड कम्पनीलाई काम सुम्पन आग्रह गर्दै आएका थिए। ठेक्का सम्झौता तोडिएको खबरले आफू खुसी भएको बताउँदै खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकले अबको बाँकी काम सडक विभागको निगरानीमा शर्मा एन्ड कम्पनीबाट गराउन आग्रह गर्नुभयो। काम नगर्ने ठेकेदार संघको सम्झौता रद्द गर्न माग गर्दै गाउँपालिकाले पटक पटक डेलिगेसन गएको स्मरण गर्दै त्यस्ता ठेकेदारलाई कालो सूचीमा लैजान ढिला गर्ने नहुने उनले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका वडा नम्बर 3 स्थित 1 लैली मोड नजिक गुप्ता भाडा पसलका प्रफुल्ल चन्द गुप्ताको आइतबार बिहान 6 बजेतिर करेन्ट लागेर मृत्यु भएको छ। घरको इन्भर्टर बनाउने क्रममा करेन्ट लागेर अन्दाजी 45 वर्षीय फुलचन्द गुप्ताको मृत्यु भएको हो। आइतबार बिहान करिब 6 बजेतिर घरको इन्भर्टरको तार निकाल्ने क्रममा करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको उनका छोरा सहिल गुप्ताले जानकारी दिए। उनको अन्तिम संस्कार हिन्दू परम्परा अनुसार स्थानीय बुलबुलिया सामसान भूमिमा आइतबार 4 बजे गरिने पारिवारिक स्रोतले जनाएको छ। महेन्द्र बहुमुखी क्याम्पसमा अध्यापनरत आंशिक प्राध्यापकले आज आइतबारदेखि हुने परीक्षामा असहयोग गर्ने भएको छ। आंशिक प्राध्यापक इकाइ समिति महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जले 25 गते सार्वजनिक गरेको आन्दोलनका कार्यक्रम अनुसार आइतबारदेखि परीक्षा सञ्चालनमा असहयोग गरेका हुन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न क्याम्पसमा आंशिक रूपमा अध्यापनरत प्राध्यापकहरूका समस्या समाधानका लागि त्रिवीले तत्कालीन समयमा आन्दोलनरत आंशिक प्राध्यापक र त्रिवी बीच 2077 सालमा भएको सम्झौता गरेको थियो। महेन्द्र बहुमुखी क्याम्पस आंशिक प्राध्यापक संघका उपाध्यक्ष एवं आन्दोलनका संयोजक भेषराज भूषालका अनुसार त्रिवीले 2077 पुस 24 गते गरेका 7 बुँदे सम्झौताका आंशिक प्राध्यापकहरूको समस्या समाधान गर्ने सहमति भएको थियो। तर यस क्याम्पसमा हालसम्म शालीनतापूर्वक त्रिवीको निर्देशन र सम्झौता अनुसार प्रक्रिया सुरु गर्न आग्रह गर्दा क्याम्पस प्रमुख स्वयंबाट असफल बनाउने देखिएकाले आन्दोलन गर्नु परेको पत्रमा उल्लेख गरिएको छ। यसका साथै 2 वर्षसम्म त्रिको निर्देशन अनुसार काम नहुने क्याम्पस प्रमुखको गैर जिम्मेवारी कार्य भएको भनिएको छ। प्रशासनले आंशिक शिक्षकहरू बीच विभाजन गर्ने र समस्या समाधान गर्न ढिलाइ सुस्ती गरेको बताइएको छ। आंशिक प्राध्यापनरत प्राध्यापकहरूले समस्या समाधानका लागि विभिन्न समिति समेत बनाएको संयोजक भूषालले बताउनुभयो।
साझा भण्डार सहकारी संस्था लिमिटेड भोटाहिटी काठमाडौँको नाममा रहेको सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 8 को घडेरी जग्गा र बाँके जिल्ला कोहलपुर वडा नम्बर 3 को जग्गा अनुचित लाभ लिई कम मूल्यमा बिक्री गरी संस्थाको आर्थिक हिनामिना गरेको भन्ने उजुरी सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा उक्त सहकारी संस्थाका तत्कालीन अध्यक्ष जय कुमार खड्का सञ्चालक समितिले भ्रष्टाचार गरेको ठहर गर्दै बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। जग्गा अन्त्यत कम मूल्यमा बिक्री गरी संस्थालाई 4,04,24,181 रुपैयाँ हानि नोक्सानी पुर्याउने कार्य भ्रष्टाचार कसुर गरेको हुँदा निजहरूलाई जग्गा बिक्री बापत संस्थालाई नोक्सानी पुर्याइएको बमोजिम कैद र जरिवाना गरी ऐनको दफा 17 बमोजिम बिगो समेत असुल उपर हुन माग दाबी लिएको बिहिबार अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 14.81 अङ्कले बढेर 2080.86 बिन्दुमा पुगेको छ। आज फाइनान्स उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै 3 स्टार र अपर साङ्ले हाइड्रो पावर कम्पनीको शेयर 10% तथा माउन्टेन इनर्जी नेपाल कम्पनीको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै घोराई सिमेन्ट इन्डस्ट्रीको शेयर 10% ले ओह्रालो लागेको छ। आज 271 वटा कम्पनीका 97,18,000 किता शेयर किनबेच भएका छन्। 95,900 वटा कारोबारमा 3,01,84,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रोमोटर शेयर 58,45,00,000 रुपैयाँ र घोराई सिमेन्टको शेयर 23,15,00,000 रुपैयाँमा खरिद बिक्री भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले क्राइमिया द्वीपमा आक्रमणका लागि पठाइएका 20 वटा ड्रोन रुसले नष्ट गरेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनले मध्यरातमा आक्रमणका लागि पठाइएका ड्रोन नष्ट गरेको हो। युक्रेनले भने त्यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। रुस युक्रेन द्वन्द्वका बीच युक्रेनले रुसको नियन्त्रणमा रहेको क्राइमियामा बारम्बार आक्रमण गर्दै आएको छ। दुई देशबीच पछिल्लो समय ड्रोन आक्रमण हुन थालेको छ। रुसले गत जुन र जुलाईमा मात्रै गरेको आक्रमणबाट युक्रेनमा ठूलो क्षति भएको समाचारमा उल्लेख छ। अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीले मलेसियामा हुने 4 राष्ट्र सम्मिलित 2020 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भाग लिने भएको छ। प्रतियोगितामा नेपाल सहित आयोजक मलेसिया, हङकङ र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। अगस्त 22 देखि 26 सम्म हुने प्रतियोगिताका सबै खेल क्वालालम्पुर स्थित बायुमास ओभलमा हुनेछ। नेपालले अगस्त 22 मा हङकङ, 23 मा कुवेत, अगस्त 25 मा मलेसियासँग खेल्नेछ। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनल खेल्नेछ भने पुछारको 2 टोलीले तेस्रो स्थानका लागि प्लेअफ खेल्नेछ। नेपाल तयारीका क्रममा अगस्त 17 मे मलेसिया जाने भएको नेपाल क्रिकेट संघका कोषाध्यक्ष रोशन सिंहले बताउनुभयो। यो प्रतियोगिता मलेसियामै अगस्त 29 सुरु हुने महिला 2020 विश्वकपको एसिया छनौटको तयारीको रूपमा हुनेछ। मलेसिया र नेपाल सहित 2020 विश्वकपको एसिया छनौटमा UAE, कतार, भुटान र बहराइनले प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीहरूलाई अर्थमन्त्री महतको निर्देशन। कर्मचारीहरूको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने जिकिर। व्यावसायिक योजनाका साथ अघि बढ्न व्यापार कम्पनीलाई आपूर्ति मन्त्री रिजालको निर्देशन। सेवाग्राहीलाई उच्चतम सन्तुष्टि दिनेतर्फ कम्पनी केन्द्रित हुनुपर्ने उल्लेख।
सुन तस्करी प्रकरणमा छानबिन समितिको मागबाट पछि नहट्ने नेकपा एमालेका अध्यक्ष ओलीको भनाई, उच्च स्तरीय समिति बनाउनु पर्नेमा जोड। युक्रेनले क्राइमिया द्वीपमा आक्रमणका लागि पठाइएका 20 वटा ड्रोन रुसद्वारा नष्ट। रुसको आक्रमणबाट युक्रेनमा ठूलो क्षति। र नेपाली महिला क्रिकेट टोलीले 2020 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भाग लिने, प्रतियोगितामा 4 राष्ट्र सहभागी हुँदै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै